अनुसार यो राजनीतिक पार्टीहरूको तल खेल हो हेर्नुहोस्। उहाँ चाहिँ एकदम विशुद्ध मान्छे, मलाई एकदमै मनपर्ने मान्छे, उहाँ चाहिँ एकदम ठिक मान्छे, मैले त्यति भन्न चाहेँ। र उहाँलाई चाहिँ राजनीतिबाट बाहेक गराउनका लागि र राजनीति जालझेलका कारणलाई उहाँलाई फसाउनका लागि यो नियतवश काम भएको म देख्छु होइन। यो रकम हिनाबिना गर्नु भएको छैन होला, होइन गर्नुभएको छैन होला। एकदम देशको जिम्मेवारी मान्छे अहिले उहाँले अहिले अरू राजनीतिभन्दा फरक विचार ढङ्गले आउनुभएको र राम्रै मान्छे देशै व्यापक रूपमा हेर्दाखेरि उहाँलाई चाहिँ अहिले अरू पार्टीभन्दा पनि राम्रो गर्नुहुन्छ होला, देशको लागि चाहिँ रविजीले गर्नुहुन्छ भन्ने कुराहरू लागेको छ नेपाली जनतालाई। चाहिँ यो राजनीति प्रतिशोध साँधे जस्तो लाग्छ, यिनी पुराना पार्टीहरू अलिकति किनभने राम्रो काम गरेको देखिएन, अब आफूले गर्न पनि नसक्ने, जस्तै भन्छ मान्छेले न हक्द पनि नआग्ने बाटो पनि नसक्ने, त्यस्तो परिवृति भएको कारणले यो पुराना पार्टीको केही प्रतिशोध राजनीति प्रतिशोधको बुझिन्छ यो खालि। मलाई के लाग्छ भने यसमा चाहिँ तपाईँको अब अलिकति राजनीतिक प्रतिशोध पनि हुनसक्छ यसमा, र अहिलेको जेनेरेसनहरूले चाहिँ नयाँ युवाहरूलाई खोजेको कारणले नै हुनसक्छ, तर दोषीलाई चाहिँ कारवाही हुनैपर्छ, चाहे जोसुकै होस्, चाहे म होस्, चाहे केपी शर्मा ओली होस्, चाहे प्रधानमन्त्री होस्, चाहे आजु जोसुकै भन्नुहोस् न, अब यदि तर यदि दोषी छैन भने चाहिँ निष्पक्ष हिसाबले छानबिन हुनुपर्छ, मेरो चाहिँ त्यही हो माग। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति र अवि लामी छानेले जुन सहकारी प्रकरणको रकम हिनामिना भन्ने आरोप मुद्दा लागेको थियो त्यो मुद्दाबाट मुक्त हुनुभएको विषय बाहिर आउँदा नआउँदै चाहिँ पुनः उहाँलाई कारवाही हुने विषय बाहिर आइरहेको छ र कारवाही हुने पनि उहाँहरूले भनिराख्नु भएको छ। यसै विषयमा केन्द्रित भएर आज हामीले सर्वसाधारणलाई प्रश्न गरेका थियौँ र उहाँहरूको भनाइ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास पनि गरेका छौँ। आगामी दिनमा फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एज। नमस्कार, तपाईँको नाम? मेरो नाम राजेन्द्र सिरमल। कहाँबाट? म गोर्खाबाट हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाको सभापति रवि लामी छानेलाई चाहिँ जुन सहकारी प्रकरणको रकम हिनामिना भन्ने चाहिँ आरोप मुद्दा लागेको थियो त्यो मुद्दाबाट चाहिँ केही समय अगाडि मात्र उहाँ चाहिँ मुद्दा मुक्त हुनुभयो भन्ने विषयहरू बाहिर आइरहेका थिए भने हालै फेरि उहाँलाई चाहिँ त्यही विषयलाई लिएर कारवाही हुने कारवाहीको प्रक्रिया चाहिँ अगाडि बढाइएको छ भन्ने विषयहरू बाहिर आइरहेका छन्। यो घटनाक्रमलाई तपाईँले कसरी हेर्दै आइराख्नु भएको छ र तपाईँको विचार के छ यसमा? यो मेरो विचारमा र यो देशैभरिको विचारमा चाहिँ अब उहाँले यो रकम हिनामिना गर्नु भएको छैन होला, होइन गर्नुभएको छैन होला, एकदम देशको जिम्मेवारी मान्छे अहिले उहाँले अहिले अरू राजनीतिभन्दा फरक विचार ढङ्गले आउनुभएको र राम्रै मान्छे देशै व्यापक रूपमा हेर्दाखेरि उहाँलाई चाहिँ अहिले अरू पार्टीभन्दा पनि राम्रो गर्नुहुन्छ होला, देशको लागि चाहिँ रविजीले गर्नुहुन्छ भन्ने कुराहरू लागेको छ नेपाली जनतालाई, अहिले नेपाली जनतालाई देश विदेशमा बस्नु सबै नेपाली जनतालाई लागेको छ। तर यो जुन कुरा सहकारी कुरा उठिरहँदाखेरि रविजीको पनि के छ भन्दाखेरि उहाँले पनि एउटा स्पष्ट चाहिँ पारिदिनुपर्छ नेपाली जनतालाई चाहिँ, होइन है म चाहिँ छैन, मेरो चाहिँ यो हात छैन, मेरो कुनै पनि चाहिँ यसमा संलग्न छैन, म कुनै पनि मेरो जिम्मेवारी छैन भनेर 3 करोड नेपाली जनतालाई देश विदेश रहनुभएकोलाई सबैलाई चाहिँ उहाँले चाहिँ एकचोटि चाहिँ स्पष्ट चाहिँ दिनैपर्छ र छैन यो विषयमा चाहिँ मेरो मुद्दा नै छैन, म चाहिँ यो प्रकरणमा चाहिँ छँदै छैन, दोषी नै छैन भनेर प्रमाणित नै गर्नुपर्छ। यो आरोप त्यसै कुरा उठेको छैन, यो सानो कुरो उठेको छैन, यो कुरा अब उहाँले यो सहकारीमा काम गर्नुभएको छ भन्ने कुराहरू आएको छ, कतिपय मिडियाले पनि भनेको छ, अखबारमा हाम्रो यो गोर्खा पत्रिकामा छापिएको छ यो कुरा, यो विषयले रविले यो कुराले पनि चुपले बस्न पाउने कुरा छैन, छुट छैन, उहाँलाई पनि छुट छैन, सानो सानो मान्छेले एउटा सानो 2000 चोर हो भने चाहिँ पुलिसले उठाउँछ, लान्छ भित्र चौकीमा हाल्छ, थुन्छ, उहाँ त अहिले देश नेता भइसकेको छ, उहाँलाई नि यो छुट छैन, उहाँले यो गर्नुभएको छैन होला भन्ने लागेको छ। तर उहाँले पनि मिडियालाई चाहिँ दिनुपर्छ चोखो, होइन कि म एकदम चाहिँ कुनै गलत गरेको छैन भनेर स्पष्ट पार्न चाहिँ जरुरी छ रविलाई पनि। कारवाही त हुनुपर्छ हुनुपर्दैन भन्ने कुरा, दोषी ठहर भयो भने कारवाही हुने र नहुने कुरा हो, दोषी नै छैन भने त कारवाही नहुने कुरा रह्यो, होइन दोषी नै छैन कारवाही हुनैपर्छ भन्ने त यो आधार भन्न सकिँदैन नि त। दोषी भयो भने अदालतले उहाँले गलतै गरेको छ भने त कारवाही त हुनुपर्छ, अगर उहाँ गलत नै गरेको छ र दोषी नै हुनुहुन्छ त कारवाही त रविलाई नै हुनुपर्छ, चाहे रवि हो, चाहे अरू चाहिँ पार्टीका अध्यक्ष हुन्, चाहे अरू नै हुन्, कारवाही त हुनैपर्छ। त दोषी हो भने रविलाई कारवाही हुनुपर्छ, रविलाई नै छुट भन्ने हुन हुँदैन यो कुरा, यो चाहिँ देश विदेश भन्ने सबैलाई सन्देश जाओस्, रविले गलत गरेका छन् रवि राम्रो हो भन्ने अनि त्यहाँबाट कारवाही नहुने भन्ने कुरो त हुँदैन, रविले गलत गरेका छन् भने त कारवाही त हुनैपर्छ, सत्य कुरा बोल्नुपर्छ, रवि अगर निर्दोष छन् भने स्पष्ट हुनुपर्छ, 3 करोड जनतालाई चाहिँ यो सहकारीबाट चाहिँ उहाँले स्पष्टीकरण दिन जरुरी छ, उहाँ राम्रो मान्छे हो राम्रो हो तर यो कुराबाट चाहिँ जोगिएर स्पष्ट दिन सबभन्दा जरुरी छ रविलाई चाहिँ यो कुरालाई चाहिँ। नमस्कार, म चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टी भरतपुरको चाहिँ एक प्रकारको साधारण सदस्य पनि हुँ र मैले बोल्दै गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई विभिन्न माध्यमबाट र उहाँलाई चाहिँ राजनीतिबाट बाहेक गराउनका लागि र राजनीति जालझेलका कारणलाई उहाँलाई फसाउनका लागि यो नियतवश काम भएको म देख्छु होइन यो चाहिँ रवि लामिछानेले सहकारी प्रकरणमा चाहिँ सकभर फस्ने सम्भावना म चाहिँ देख्दिनँ उहाँलाई चाहिँ कारबाही हुनुपर्छ पर्दैन के लाग्छ तपाईँलाई होइन होइन उहाँ चाहिँ के छ भने सहकारीको पीडित पनि त्यहाँका सहकारी पनि एकदम बोल्नुपर्ने अवस्था छ सदस्यहरू पनि हुन्छ त्यहाँका एउटै पार्टीको मात्र सदस्य पनि छैनन् त्यहाँ सदस्यले आम सदस्यले बोल्ने अवस्था छ त्यहाँका जुन चाहिँ सहकारी छन् नि त्यो सहकारीको सदस्यले भेला राखेर सदस्यको निर्णय पनि लिनु आवश्यक छ क्या त्यहाँ यो सहकारीको सदस्य थियो कि थिएन पहिला अब उसले चलाएको सदस्य सहकारी हो कि होइन भन्ने चाहिँ सहकारीको सदस्यले चाहिँ एक प्रकारको छानबिन पनि गर्नुपर्ने अवस्था देखिएको छ क्या त्यहाँ रवि लामिछानेको ठाउँमा चाहिँ अहिले सामान्य नागरिक सर्वसाधारण भएको भए के यस्तै नै मुद्दा चलिरहन्थ्यो हुने नहुने या त सर्वसाधारणलाई चाहिँ तत्कालीन कारवाही हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई होइन रवि लामिछानेमा मै भए पनि तर यो चाहिँ सर्वोच्च अदालतको भनौँ नेपाल सरकारको भनौँ अब विभिन्न राजनीतिक दलको भनौँ उनीहरूले चाहिँ आफ्नो भावदण्ड नपुगेर यसले चाहिँ केही गर्छु कि भनेर आएको मान्छे छ नेपाल सरकार नेपालमा चाहिँ कुनै एउटा राम्रो सच्चा दल भएर केही गर्छु कि भनेर आएको मान्छेलाई चाहिँ खुट्टा तान्ने प्रविधि भइरहेछ यो चाहिँ त्यति ऊ छ जस्तो लाग्दैन क्या मलाई यो काम चाहिँ यो सहकारी प्रकरणमा फसाउँछ जस्तो मलाई लाग्दैन किनभने अझै पनि उसको छ उता केपी ओलीलाई चाहिँ बोलाइरहेछन् उनले अब विभिन्न भेला राख्दाखेरि भेलाले चाहिँ यो चाहिँ सहकारी सदस्य हो यसले छानबिन गर्यो भन्ने प्रुफ नल्याइकन पनि त्यत्तिकैका भरमा यो कार्य गरिरहेको के छानबिन स्वतन्त्र पार्टी भनेको उहाँ भनेको एउटा रवि लामिछाने भनेको व्यक्ति चाहिँ एउटा देश बनाउँछु जनताको लागि म केही गर्छु भनेर आएको उहाँ होइन उहाँलाई चाहिँ मेरो चाहिँ आफ्नै मनदेखि नै सलोट छ तर उहाँले के गर्नुभएको छ कि त हाम्रो आँखाले देखा छैन होइन तर भ्रष्टाचारको मुद्दाहरू धेरै दायर भइरहेछ उहाँको लागि तर मलाई लागिरहेको छ सकेसम्म चाहिँ हामीले देखाएको कुरा कुनै पनि होइन तर सकेसम्म चाहिँ म मेरो आफ्नो इच्छा आफ्नो व्यक्तिगत आफ्नो तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने तर उहाँ त्यस्तो भ्रष्टाचारी खालको मान्छे चाहिँ जस्तो लाग्दैन कारवाही चाहिँ हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ उहाँले भ्रष्टाचार गर्नुभएको छ भने कारवाही त हुनैपर्छ देशको लागि अब उहाँले अब हामी भनेको अब 3 करोड 3.5 करोड जनता भएको देश हो यो होइन त्यो विषयमा चाहिँ अब उहाँले म गर्छु यो गर्छु भनेर जनतालाई आश्वासन दिलाउनु भएको छ नि त होइन त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भने अब उहाँले गलत गर्नुभएको छ भने चाहिँ उहाँलाई कारवाही चाहिँ हुनैपर्छ तर सकेसम्म चाहिँ मलाई लागेको चाहिँ कुरा के छ भने उहाँले गलत चाहिँ गर्नुभएको छैन होला जस्तो पनि लागिरहेको छ तर के थाहा अब अर्काको व्यथा आफूलाई के थाहा भन्ने हुन्छ त्यो चाहिँ अब मनको कुरा कसैले थाहा हुँदैन मान्छेले के गरिरहेछ भन्ने कुरा तर सचेत रूपमा चाहिँ उहाँ राम्रै हुनुहुन्छ होला जस्तो लाग्छ यदि रवि लामिछानेको ठाउँमा चाहिँ सामान्य नागरिक सर्वसाधारण कोही भइदिएको भए यो जुन मुद्दा छ यो जुन विषय छ यसरी नै चलिरहेको हुन्थ्यो जस्तो लाग्छ कि सामान्य नागरिकलाई चाहिँ तत्कालीन कारवाही नै गरिन्थ्यो जस्तो लाग्छ सामान्य नागरिकलाई त तपाईँले के कुरा गर्नु न सामान्य नागरिकले त तपाईँको मुद्दा दायर हुनुभन्दा 2 दिनपछि नै पक्रिन्छ त्यो त अदालतमा फैसला भइहाल्छ होइन हामी भनेको एउटा सर्वसाधारणमा व्यक्तित्व हो हामी एउटा मजदुरी गर्छ दुःख गर्छ खान्छ हामीलाई लाग्ने हो क्या मुद्दा त्यस्तो चिज भन्ने कुरा उहाँहरू भने त सत्तामा पुगिसकेका मान्छेहरू गृहमन्त्री पनि हुनुभयो उहाँ होइन त्यही भएर समर्थन चाहिँ रवि लामिछानेज्यू दाजु होइन अनि एउटा हाम्रो देशको एउटा बालन सहदाय हुनुहुन्छ उहाँको लागि त्यस्तै भन्न चाहन्छु अब अर्को के भन्छु तपाईँको नाम मेरो नाम राजकुमार गिरी कहाँबाट म पोखराबाट राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको सभापति रवि लामिछानेलाई चाहिँ जुन सहकारी प्रकरणको रकम हिनामिना भन्ने आरोप मुद्दा लागेको थियो त्यो मुद्दाबाट चाहिँ केही दिन अगाडि मात्र उहाँ चाहिँ मुद्दा मुक्त हुनुभयो भन्ने विषयहरू आइरहेका थियो भने हालै चाहिँ फेरि उहाँलाई कारवाही हुन सक्ने भन्ने विषयहरू चाहिँ बाहिर आइरहेका छन्
यो घटनाक्रमलाई चाहिँ तपाईले कसरी हेर्दै आइराख्नु भएको छ? अब मैले बुझे अनुसार यो राजनीतिक पार्टीहरुको चल खेल हो हेर्नुस्। उहाँ चाहिँ एकदम विशुद्ध मान्छे, मलाई एकदमै मन पर्ने मान्छे, उहाँ चाहिँ एकदम ठीक मान्छे, मैले त्यति भन्न चाहे। तपाईको तपाईले अब यस्तो घटनाहरु हेर्दा सुनिरहँदा चाहिँ उहाँलाई कारबाही हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ? उहाँलाई कारबाही हुनु पर्दैन जस्तो लाग्छ मलाई, किनभने उहाँ त्यस्तो मान्छे नै होइन कि। उहाँ मेरो विचारमा उहाँ चाहिँ त्यस्तो मान्छे नै होइन, उहाँले त्यस्तो गर्दा पनि गर्नुहुन्न र उहाँ चाहिँ त्यति एकदमै इमान्दारी मान्छे। यदि रवि लामी छानेको ठाउँमा चाहिँ सर्वसाधारण आम नागरिक भएको भए यसरी नै अब यो मुद्दा चलिरहन्थ्यो निरन्तर यस यही विषयमा हुन्थ्यो कि उहाँलाई चाहिँ तत्कालीन कारवाही गरिन्थ्यो जस्तो लाग्छ आम नागरिकलाई चाहिँ? आम नागरिक भएको भए पनि उहाँको त कुनै पनि एउटा आधार छैन नि त, उहाँलाई समाउने कुनै पनि एउटा आधार चाहिँ छैन क्या। त्यही भएर उहाँले हिनामिना गर्नुभएको भन्ने कुरामा कहीँ देख्नु भएको छ भने हजुरले अब पत्ता लगाउनु पऱ्यो होइन। उहाँ चाहिँ त्यस्तो व्यक्ति नै होइन, उहाँलाई कारवाही हुनै हुन्न, यदि भयो भने जनताहरू चाहिँ सडकमा निस्किन्छ। नमस्कार, तपाईँको नाम? जावेद अख्तर अग्रेज। कहाँबाट? म दाङ। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामी छानेलाई चाहिँ जुन सहकारी प्रकरणमा रकम हिनामिना भन्ने मुद्दा आरोप जुन लागेको थियो त्यो मुद्दाबाट चाहिँ केही समय अगाडि चाहिँ उहाँ मुद्दा मुक्त हुनुभयो भन्ने विषयहरू आइरहेका थिए भने हालै चाहिँ फेरि उहाँलाई कारवाही हुनसक्ने कारवाही गर्नुपर्ने जस्ता विषयहरू बाहिर आइरहेका छन्। यो घटनालाई समग्रमा तपाईँले कसरी हेर्दै आइराख्नु भएको छ? तपाईँको विचार के छ यसमा? विचार भन्दाखेरि अब गरिराख्नु भएको होला या गर्नुभयो होला त्यसको बारेमा त मलाई निश्चय पनि थाहा छैन होला होइन। उहाँले अब के गर्दै हुनुहुन्छ कस्तो गर्दै हुनुहुन्छ अब पीडित पक्षका कुरा सुन्दा त त्यस्तै खाली काण्डमा भइरहेको छ रवि, अनि रविले नगरेको पनि होइन होला भन्ने पनि लाग्छ होइन। अनि अब राजनीतिक तहमा आएपछि रविले के कस्तो खालका कार्य गरिरहेको छ भन्ने कुरामा अब त्योबाट हुनेको भित्री रूपमा गएर बुझ्दाखेरि बल्ल थाहा हुने कुरा हुन्छ होइन। तपाईँले चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ? नै अब भ्रष्टाचारी अब फटा गुन्डा चोरहरूलाई त कारवाही हुनै नै पर्छ भने निर्दोष मान्छेलाई त कारवाही किन हुनु पर्यो, तर उहाँले गर्नुभएको छ भने निरन्तर कारवाही गर्नुपर्छ। यदि रवि लामी छानेको ठाउँमा चाहिँ सर्वसाधारण कोही आम नागरिक भएको भए यसरी नै मुद्दा यही विषयमा यसरी नै चलिरहन्थ्यो कि आम नागरिक सर्वसाधारणलाई चाहिँ तत्काल कारवाही गरिन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यो मुद्दा भन्ने कुरा त चलिरहन्थ्यो जस्तो पनि लाग्छ, चलिरहन्थ्यो अब न ऊ हुँदासम्म चलिरहन्थ्यो भने लगिरहन्थ्यो। मलाई के लाग्छ भने यसमा चाहिँ तपाईँको अब अलिकति राजनीतिक प्रतिशोध पनि हुनसक्छ यसमा, र अहिलेको जेनेरेसनहरूले चाहिँ नयाँ युवाहरूलाई खोजेको कारणले नै हुनसक्छ। तर दोषीलाई चाहिँ कारवाही हुनैपर्छ, चाहे जोसुकै होस्, चाहे म होस्, चाहे केपी शर्मा ओली होस्, चाहे प्रधानमन्त्री होस्, चाहे आरजू जोसुकै भनौँ न अब यदि तर यदि दोषी छैन भने चाहिँ निष्पक्ष हिसाबले छानबिन हुनुपर्छ। मेरो चाहिँ त्यही हो माग, अर्थ मेरो केही छैन। यदि रवि लामी छानेको ठाउँमा चाहिँ सर्वसाधारण आम नागरिक भएको भए यो मुद्दा यसरी नै चलिरहन्थ्यो कि आम नागरिकलाई चाहिँ तत्कालीन कारवाही गरिन्थ्यो जस्तो लाग्छ? यस्तो अब कस्तो हुन्छ भने अलिकति राजनीतिक प्रतिशोध पनि होला जस्तो पनि लागिरहेको छ मलाई चाहिँ, किनभने अहिले अलिकति चलता पुर्जा भएर अलिकति अगाडि बढिरहेको मान्छे पनि हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि अब पहिला चाहिँ नेपाल टेलिभिजन लगायत हरेक क्षेत्रबाट चाहिँ उहाँले चाहिँ के अरे नेपाली दुःखी जनताहरूलाई चाहिँ के अरे दुःख परेका मान्छेहरूलाई चाहिँ धेरै सहयोग पनि गरिरहनु भएको थियो, र अहिले आएर चाहिँ राजनीतिक प्रतिशोध नै यदि हो भने त हाम्रो नि भन्नु केही पनि छैन। के अरे होइन होइन भने के अरे निष्पक्ष छानबिन चाहिँ भएर चाहिँ भयो भने त्यसमा चाहिँ दोषीलाई चाहिँ कारवाही हुनैपर्छ, चाहे जोसुकै होस् मेरो नि मान्यता त्यही हो, चाहे म नै किन नहोस् कसैले पनि के अरे छेकथुन गरेर रोकेर चाहिँ नगरेर निष्पक्ष कारवाही चाहिँ हुनुपर्छ, चाहे रवि लामी जाने होस् चाहे जोसुकै होस् मेरो आफ्नो व्यक्तिगत विचार है। नमस्कार, तपाईँको नाम? नमस्कार, मेरो नाम तप्तबहादुर भण्डारी। कहाँबाट? म यता बालाजुबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामी छानेलाई चाहिँ जुन सहकारी प्रकरणको रकम हिनामिना भन्ने मुद्दा लागेको थियो यो मुद्दाबाट चाहिँ केही दिन अगाडि मात्र उहाँ चाहिँ मुद्दा मुक्त हुनुभयो भन्ने विषय चाहिँ बाहिर आएको थियो भने तत्कालीन अहिले चाहिँ फेरि उहाँलाई कारवाही गर्नुपर्ने यसै विषयलाई लिएर चाहिँ उहाँलाई फेरि कारवाही हुने सम्भावना छ भन्ने विषयहरू फेरि तर्कहरू बाहिर आइरहेका छन्। यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँको विचार चाहिँ यसमा के छ?
त्यसको विचारमा खास भन्दाखेरि खासै यो राजनीति प्रतिशोध साँधे जस्तो लाग्छ। यिनी पुराना पार्टीहरू अलिकति किनभने राम्रो काम गरेको देखिएन, अब आफूले गर्न पनि नसक्ने, जस्तै भन्छ मान्छेले न हक पनि नआग्ने बाटो पनि नसक्ने त्यस्तो परिवृत्ति भएको कारणले यो पुराना पार्टीको केही प्रतिशोध राजनीति प्रतिशोधको बुझिन्छ यो खासै। यदि रवि लामी छानेको ठाउँमा चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारण आम नागरिक भएको भए यो मुद्दा चाहिँ यसरी नै चल्थ्यो कि तत्कालीन कारवाही हुन्थ्यो जस्तो लाग्छ? चाहिँ सर्वसाधारण भए खासै यस्तो चाहिँ नै हुँदैन थियो होला जस्तो लाग्छ, किनभने अब सर्वसाधारण यस्तो किसिमको गलत देखे त अब त्यो एउटा कारवाही हुने स्वाभाविक कुरा हुन्थ्यो। र अहिले माथि एउटा पत्रकार मान्छे अब 85-86 महिना 1-1.5 वर्ष माथि जाँदाखेरि त्यो एउटा राजनीतिक दलहरूले अब हिजोदेखि अब 2007 सालदेखि दम्म देखाउँदै आया मान्छेहरूले त्यस्तो किसिमको अब एउटा भनौँ जस्तै त्यस्तो नराम्रो गतिविधि कि जस्तै अब उनीहरूले पुरानो नेताले गरेन भन्ने कुरा त छैन, फेरि गरे तर केही अब उनीहरूले 7 सालदेखि क्रान्ति गर्दै आउँदै 2063 सम्म पनि उनीहरूले एउटा आन्दोलनको अब व्यवस्था त परिवर्तन भयो तर अवस्था परिवर्तन गराले उहाँको चाहिँ त्यतिकति अब एउटा जस्तै भन्छन् मान्छेले विज्ञानले परिवर्तन हुने कुरा हो, उहाँको सोचै त्यस्तो छैन कि पुरानै एउटा सामान्त एउटा राजावादी जस्तो जाने चेतना उनीहरूको छ अझै दम्म त्यो राजावादी नै भनौँ प्रचण्डी अहिलेसम्म राजै हुनुहुन्छ 2052 सालदेखि अहिलेसम्म देख्नुहोस् होइन उहाँ चाहिँ अर्को जोडेर माओवादीबाट हुँदो त उहाँ अध्यक्षै हुनुहुन्छ केपी ओली जस्तै चाहिँ राजै भनौँ आफू पनि गर्न नसक्ने अरूलाई पनि गर्न नदिने अब हाम्रो शेर्बाजी अब त्यस्तै हुनुहुन्छ उहाँहरूको सोच अलिकति त्यस्तो किसिमको छ र यो सोच अब नेपाली जनताले तपाईँको अब बिस्तारै पाखा लाग्छ उनी जनता ओर्ल्यो भनेपछि उनीहरूको यिनी पार्टीहरू कुनै लाग्ने होला 7 सालदेखि हामी 63 सालको क्रान्ति हेरेका छौँ जनताले चाहे जे पनि हुन्छ जनताको नै अधिकार हो जुन यिनी सामन्तवादहरू जे जे गर्दैछ यिनीहरू चाहिँ जो मान्छे तपाईँको अब त्यस्तो किसिमको क्या अब जस्तै अब दिमाग भनौँ कि अब सोझ भनौँ त्यस्तो किसिम भएपछि आफै मान्छे अतालिन्छ भनौँ नि त केपी ओलीजी अहिले अमेरिकामा अतालिनु भएको छ आठ जुरानाहरू त्यस्तै यहाँ भनौँ कि यस्तो पुरानो पार्टीहरू अब अतालिन्छ त्यसको लागि त्यो यस्तो हो क्या त्यो आफ्नो अब गतिविधि राम्रो छैन गतिविधि आफ्नो नराम्रो भए त आफू कसरी लुकाउने भन्ने भयो र अनि अर्कोलाई छ भने अर्कोलाई छ भने यो यस्तो त उस्तो भन्ने यो बाहना बाजी हो आफू राम्रो भए सबै राम्रो आफ्नो सबै नराम्रो कारण त्यो हो कारवाही हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ कारवाही के कारवाही हुनुहुन्छ के गरेर कारवाही हुनु खास अब न ऊ सरकारमा सदस्य पनि छैन केही पनि छैन एउटा टेलिभिजनको मान्छे हो होइन अब कहीँको केही नै उसलाई के कारवाही हुनुपर्ने कारवाही हुने त हुँदैन नउलाई चाहिँ घट्दैन यस्तै नेपालको चलन रवि लामी छानेको ठाउँमा सामान्य नागरिक सर्वसाधारण कोही भइदिएको भए यो मुद्दा चाहिँ यसरी नै चलिरहन्थ्यो कि तत्कालीन नागरिकलाई चाहिँ कारवाही गरिन्थ्यो जस्तो लाग्छ होइन यस्तो अब कसो भयो भने अब यो सानालाई पेल्ने त जहाँ पनि अब प्रकृतिदेखि नै हो सानालाई पेल्ने ठुलोलाई चाहिँ के भनेको छ त्यही हिसाब हो जति सानो उसले पेलिने हो सार संसार नै हो अब रविभन्दा माथि ठुल्ठुलाहरू छैन उनीहरूले पेलेको हो खासै हो। नमस्कार तपाईँको नाम? नमस्कार मेरो नाम काशीराम बेगी। कहाँबाट? म यहीँ काठमाडौँ तारकेश्वर नगरपालिका। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामी छानेलाई चाहिँ जुन सहकारी प्रकरणको रकम हिनामिना भन्ने आरोप मुद्दा लागेको थियो त्यो मुद्दाबाट चाहिँ केही समय अगाडि मात्र उहाँ चाहिँ मुद्दा मुक्त हुनुभयो भनिएको थियो भने हालै फेरि उहाँलाई चाहिँ कारवाही हुन सक्ने सिफारिसहरू पेस गरिएको छ भनिएको छ यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी लिँदै आइराख्नु भएको छ के छ तपाईँको विचार? उहाँ पनि दुधको धोको हुनुहुन्न किनभने चाहिँ कि त लाग्नै नपर्ने होइन अहिलेसम्म नत्र अरूलाई पनि लाग्नुपर्ने नि त उहाँलाई किन जीवी राईलाई 33 दिन उहाँ चाहिँ गृहमन्त्री हुनुभयो खोइ त जीवी राई यहाँ झिकाउनु भएन उतापट्टि तपाईँको हेडक्वार्टरको तपाईँको एसपी सहितको टोली गएको रहेछ मैले न्युजमा हेरेको है यथार्थ के लेख्छन् त्यो न्युजको अहिले न्युजको त भरै हुँदैन त्यही माथि पनि तपाईँको के भनेको छ भने चाहिँ त्यहाँ गएर पहिले त्यहाँ कुरा भइसक्यो अरे अब त्यो चाहिँ अब मन्त्रीमण्डल के अरे गृह मन्त्रालय नै कुरा गरिसक्यो अरे त्यो चाहिँ छानबिन गर्नुको लागि त्यहीँको गृह मन्त्रालयले सिफारिस गर्नुपर्छ र गृहमन्त्री प्रधानमन्त्री यहाँ कति फेर्छन् नेपालमा थाहा छैन त्यही माथि पनि यस्तो हो ठोस निकोस निकास होस् होइन अलिक कमसेकम मैले भन्न खोजेको के हो भने चाहिँ यदि हुन् भनेपछि उहाँले सत्य गर्नुभएको जीवनलाई चाहिँ कमसेकम झिकाउनु पर्ने हो नि त उहाँलाई किन झिकाउनु चिताउनुमा चाहिँ उहाँको मुद्दा चलिरहेछ एउटा यहीँ काठमाडौँ चलिरहेछ गोविन्द हल भनेको तपाईँको फिल्म हल उहाँकै बुढीको नाममा रहेछ होइन यो पैसा कहाँबाट आयो त्यही पैसा होला जस्तो लाग्छ मलाई होइन सत्य चाहिँ दुधको धोको नेपालमा रविलायन छाने पनि हुनुहुन्न तपाईँको जोसुकै हो प्रचण्ड शेरबहादुर देउवा केपी ओली कोही पनि हुनुहुन्न तर मात्रै भन्न खोजेको के हो भने चाहिँ कमसेकम थोरै चाहिँ खाऊ के हजार राजा हुनुहुन्न मदन भण्डारीलाई चाहिँ मारेको देश हो सतीले सराएको देश हो भन्छन्
यहाँ सराइरहेको छ हामीले मात्रै क्या, किनभने जो पनि राम्रो आयो जो पनि जोगी आयो काने चिरेको भन्ने हुन्छ नि त, त्यस्तो भइरहेछ यहाँ चाहिँ नेपालमा। किनभने चाहिँ रवि लामा छेन्नालाई त्यत्रो दुईचोटि तपाईँको चुनावमा जिताएको हो नि त उहाँलाई चाहिँ, किनकि राम्रो गर्नुहुन्छ भनेर पालनको प्रशंसा छ उहाँको, किन प्रसङ्ग भएन त, किनकि उहाँले राम्रो 33 दिन त बस्नुमा आऊ नि त। नारायण गाजी कति बस्यो र 1-2 महिना बस्यो, नारायण गाजी श्रेष्ठ बसेको बेला चाहिँ तपाईँको उसले चाहिँ गृहमन्त्री हालिदिने, तपाईँको टोप बहादुर राईमाझी हालिदिने होइन, बालकृष्ण सियाल हालिदिने, लामी छाने सरको चाहिँ मैले काम चाहिँ राम्रै लागेको थियो पहिला चाहिँ हेर्दाखेरि, अहिले चाहिँ मलाई लागेन। किन लागेन भने चाहिँ 33 दिन बस्दाखेरि कमसेकम 2 केस त सल्भ गर्नुपर्छ नि त, निर्मला पन्त बलात्कारको त्यो म निकाल्छु, अर्को त्यो के भागरथी भट्टको म निकाल्छु भनेर आउनुभयो नि त। अनि एकचोटि चाहिँ चुनावको त्यो बेला चाहिँ मैले एउटा न्युज सुनेको थिएँ म्याम, त्यो बेला के भनेको थियो भने चाहिँ मैले ऊ गर्छु रे के अरे 1000 जना चाहिँ म गृहमन्त्री यहाँ मन्त्री हुने बित्तिकै 1000 जना विदेशबाट निकाल्छु भनेको थियो नि त, खोइ त निकालेको। दोस्रो न्युज चाहिँ पत्रकारहरूले सोद्धाखेरि किन मैले निकाल्नु पऱ्यो, मैले निकाल्ने पर्दैन पर्दैन, टिकट काट्ने आउने देश रे, उहाँको लागि आउने नि त होइन, देशको लागि आउने हो, विदेशमा म आफै सुन्नु सहकारी कर्मी हो होइन, एउटा कुरा सहकारीमा हिनामिना भएको छ, धेरै हिनामिना भएको छ, सरकारले पहिला ठोस निचोड दिनु पर्थ्यो, हेरफेर गर्नु पर्थ्यो, तर गरेको छैन अहिलेसम्म। हेर्ने भनेको एउटा सहकारी डिभिजन तपाईँको तपाईँको उता छ के अरे तपाईँको भैरव कता तपाईँको हेटौडा हेटौडा छ, हेटौडा पछि तपाईँको सहकारी डिभिजन यहीँ महानगरपालिकाले हेर्न मिल्छ, त्यसपछि तपाईँको सहकारी डिभिजन जिल्लामा हुन्छ होइन। अहिले त्यति छोडिदिनु, सहकारीमा तपाईँको हिजोको दिनमा भनेको लगभग 20-30 हजारजनाले काम गरे होइन, सर्मिस भनेर काम गरेर थियो मार्केटिङदेखि लिएर माथिसम्म, अहिले यस्तो बिचल्ली भाह उनीहरूले 2 वर्ष काम गरेर सेलेरी पाएको छैनन् होइन। लामी छानेको ठाउँमा चाहिँ अन्य सामान्य नागरिक या त सर्वसाधारण कोही भइदिएको भएर यही केस चाहिँ अगाडि बढेको भए के हुन्थ्यो होला जस्तो लाग्छ, यसरी नै प्रक्रिया अघि बढिरहेको हुन्थ्यो कि सर्वसाधारणलाई चाहिँ तत्कालीन कारवाही हुन्थ्यो जस्तो लाग्छ? सर्वसाधारण भएको भए त आजको अहिले नै तत्कालै उसले जेल जानु पर्थ्यो, लामी छाने जिउ भएर अलि चाहिँ अब किनकि अब के भएन नि 1-2-33 दिन भयो नि गृहमन्त्री हुनुभएको नि त, त्यही भएर चाहिँ उहाँले चाहिँ जोगाउनु खोजिरह है सरकारले। अनि दोस्रो कुरा भने अहिले सरकार पनि ठिक छैन, सबैभन्दा करप्सन भनेको एमालेको सरकारमा सबैभन्दा बढी करप्सन भएको, मैले त्यो न्युजहरू पढिरहेको छु हेरिरहेको छु पनि आफै पोलिटिक्सन गरेँ मैले है। अनि दोस्रो कुरा भने काङ्ग्रेस सरकारमा भएको छ, माओवादीको सरकारमा पनि तपाईँको हिनामिना भनेको तपाईँको यो शान्ति सेना त्यो गर्ने भनेको थियो नि त, त्यो बेला चाहिँ क्यान्डिडेटमा धेरै घोटाला भएको छ, वाइट बडी कान्ड अर्को कान्ड जग्गा कान्ड के नै गरेर यो सरकारले भन्ने कुरा मात्रै लाग्छ कि मलाई त, धेरै गरेको थिएन तर मात्रै के हो भने चाहिँ सरकारले सुध्रिनुभन्दा नि हामी जनताले चाहिँ आम जनताले चाहिँ सुध्रिनुपर्छ, यिनीहरूलाई भोट दिने होइन लात दिनुपर्छ, बल्ल यिनीहरू सुध्रिन्छन्। केपी शर्मा ओली होस् शेरवर देवा होस्, म सुदूरपश्चिमको मान्छे हो, मेरो गाउँले पनि पढ्नुहुन्छ उहाँ चाहिँ शेरवर देवा, म मान्दैन हो, तर हामी चाहिँ के हो भने चाहिँ एक बोतल रक्सीको भरमा एउटा कुखुराको फिलाको भरमा चाहिँ हामी बिग्रिन्छौँ, अनि 5 वर्षसम्म चाहिँ यो सरकारले यो गरेन राम्रो गरेन यो सरकारले चाहिँ गलत गर्यो भन्छौँ, भोट किन दिनु पऱ्यो यिनीहरूलाई, नदिउँ कि एकचोटि संसद भवन घेर्नको लागि धेरै चाहिँदैन, 10,000 जना युवा गयो भने चाहिँ त्यो घेर्न सकिन्छ, तर हामी आम जनताले चाहिँ एकचोटि चाहिँ आवाज उठाउनुपर्छ र बोल्नुपर्छ, त्यसपछि सबै यिनीहरूलाई चाहिँ यहाँबाट होइन देश निकालेर गर्नुपर्छ। गगन थापाले एमसिसी पास भयो भने चाहिँ म थानकोट कटाउँछु भने होइन त कट्छु, मलाई कटाओस् भने एमसिसी पास भयो त, केपी ओलीले काङ्ग्रेसले र माओवादी मिलेर चाहिँ यिनीहरूले चाहिँ एमसिसी पास गर्दैछन् भने राति राति गएर ऊ चाहिँ सिग्नेचर गर्ने, अनि त्यो के भयो लास्टमा त्यही अवस्था आयो नि त होइन। त्यो भएर यहाँ भनेको दुधको धोको कोही पनि छैनन्, एउटा एउटालाई जन्मेको भनेको 3 जना हुन्, एउटा महेन्द्र राजा, एउटा चाहिँ मदन भण्डारी, एउटा चाहिँ तपाईँको अहिले जन्मेको भनेको अब उत्पादन हुँदैछ। यो त झुटो हुनसक्छ हाम्रो विचारमा त है, हाम्रो विचारमा यो झुटा हो आरोप हो भन्ने लागिरहेको छ। उहाँलाई चाहिँ कारवाही हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
कारबाही हुन नहुँदा राम्रो, हाम्रो मान्छेलाई कारबाही गरेर अनि राम्रो हुन्छ त। यदि रवि लामी छानेको ठाउँमा चाहिँ अरू सामान्य नागरिक सर्वसाधारण कोही भइदिएको भए चाहिँ यसरी नै अब मुद्दा चल्ने बन्द हुने यसरी नै सपोर्ट हुन्थ्यो जस्तो लाग्छ कि सर्वसाधारणलाई चाहिँ तत्कालीन कारबाही नै गरिन्थ्यो जस्तो लाग्छ? सर्वसाधारण भए त तत्कालीन कारबाही नै गर्थे होला। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एसडी, म भावना राई। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामी छानेलाई जुन सहकारी प्रकरणको रकम हिनामिना भन्ने आरोप मुद्दा लागेको थियो त्यो मुद्दाबाट चाहिँ केही दिन अगाडि मात्र चाहिँ उहाँ मुद्दा मुक्त हुनुभयो भन्ने विषयहरू बाहिर आइरहेको बेला अहिले तत्कालीन अवस्थामा फेरि उहाँलाई चाहिँ कारवाही हुने यही विषयलाई लिएर उहाँलाई कारवाही हुने सिफारिसहरू अगाडि बढाइएको छ, प्रक्रिया अगाडि बढाइएको छ, कारवाही हुन सक्ने भन्ने विषयहरू पुनः बाहिर आइरहेका छन् र आज हामी यस विषयमा केन्द्रित भएर सर्वसाधारणलाई प्रश्न गर्नेछौँ र उहाँहरूको भनाइ तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास पनि गर्नेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एज।